त्यसको तयारीको कुराहरू चाहिँ यहाँहरूले पनि राख्नुभएको छ, हाम्रो दिमागमा पनि छ। मैले भने यो लगानी भन्दा पहिलाको तयारी जसले बढी यहाँसम्म यो लगानी गर्ने सम्भावना छ। प्रोजेक्टका कुराहरू कुन प्रोजेक्ट कुन सेक्टरमा लगानीको सम्भावना छ त्यसको ठोस खाका पनि हामी तयार गर्छौँ र त्यो अनुसार सम्बन्धित मन्त्रालयहरूले निजी क्षेत्र सबै तहको सरसल्लाहमा हामी त्यसको पनि तयारी गर्छौँ। यो सबै विभिन्न विविध विषयमा तयारीको लागि हामी अलग अलग कमिटी जुन यसमा एउटा स्पष्ट चाहिँ आकार आइसकेका छौँ यसै बिचमा त्यो हामी चाहिँ तयारी चाहिँ गर्छौँ र यसले चाहिँ हाम्रो लगानी सम्मेलनसम्म मात्रै त्यो राम्रो देख्ने होइन कि सम्मेलन पछि पनि त्यो आउने सुनिश्चितता गर्नुतर्फ लाग्छ। मैले भने यो लगानी भन्दा पहिलाको तयारी लगानी दिनको लगानी जुन सम्मेलनको छ त्यसमा त्यो सार्थक सहभागिता र कमिटमेन्टका कुराहरू र त्यसपछि लगानी सम्मेलन सकिसकेपछि जुन प्रतिबद्धता आउँछ त्यो प्रतिबद्धताहरूलाई रियलाइज गराउनको लागि हामी फलोअप त्यो कुरा पनि हामी सँगसँगै लिएर जान्छौँ। लगानी सम्मेलन गरेर लगानी अब यो फरेन करेन्सीको बारेमा अरू विदेशी लगानी सीमा आदि इत्यादिको बारेमा राष्ट्रपतिको भूमिका आउँछ। लगानी बोर्डको ठुलो ठुलो योजनाहरूमा कुन कुन त्यो तयारी छ र कसरी फेसिलिट गर्छ लगानी बोर्ड, त्यसपछि त्योभन्दा सानो आयोजना सानो लगानीकर्ताहरूको लागि उद्योग विभाग उद्योग मन्त्रालयको सचिवले बताउनुभयो त्यसलाई सहज गराउने कुराहरू उद्योग विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी फेरि लगानी भन्नाले चाहिँ एकदम ठुल्ठुलो कुरा मात्रै गरिरहेको छ, वास्तवमा यहाँ चाहिँ रोजगार सिर्जना गर्ने विभिन्न चाहिँ यो उत्पादन क्षेत्रमा म्यानुफ्याक्चरिङ लगायतका दुनियाँ इम्पोर्ट सब्स्टिट्युसनमा मद्दत गर्ने पनि धेरै उद्योग व्यवसाय छिमेकी देशहरूबाट चाहिँ ल्याउन सकिन्छ। त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राखेर चाहिँ काम गरौँ, आफ्नो तयारी गरौँ भन्ने चाहिँ आजको निष्कर्ष छौँ। र सँगसँगै यसमा यो लगानी सम्मेलन भन्नाले खालि विदेशी लगानीको मात्रै हामीले कुरा लिँदैन, नेपालकै लगानीकर्ताहरूको पनि यसलाई हामी चाहिँ महत्त्वपूर्ण यो सेगमेन्टको रूपमा नेपाली लगानीकर्ताहरूको चाहिँ उपस्थिति मात्र होइन उहाँहरूको लगानीका विषयमा जुन चासो चिन्ता छ अहिलेदेखि हामी चाहिँ यो यही यो सिस्टमभित्रै हामी सँगसँगै हामी काम गर्छौँ र उहाँहरूको पनि कमिटमेन्ट छ उपस्थित। त्यस्तै गरेर गैर आवासीय नेपालीहरू केही गैर आवासीय नेपालीहरू कि नेपालीमा नेपालमा लगानी पनि गर्नुभएको छ कि देखि पनि सकेका छ अझ उहाँहरू र उहाँहरू मार्फत जो चाहिँ शिरमा छैन तर लगानी गर्ने हैसियत राख्छ उहाँहरूलाई गर्नु र त्यस्तै गरेर सानो सानो लगानीकर्ताहरूलाई पनि यो बोन्ड विभिन्न खाले बोन्डमा इन्भेस्टमेन्ट मार्फत पनि कसरी ल्याउने भन्ने कुराहरू पनि हाम्रो चाहिँ अर्को पक्ष हुन्छ। त्यस कारण स्थानीय पोटेन्सियल लगानीकर्ता नेपाली विदेशी लगानीकर्ता र गैर आवासी लगानीकर्ता यसलाई हामीले चाहिँ जोडेर जाने र उहाँहरूलाई सहज बनाउने हाम्रो प्याकेज यी कुराहरू चाहिँ हामीले आफ्नो गरेर अब यी कुराहरू गर्छौँ भन्नु पऱ्यो र सम्मेलन भइराख्दाखेरि हामीले खासैकै यी कुराहरूमा हामीले रिक्वायरमेन्टहरू चाहिँ पुरा गरिसक्यौँ भन्नेतर्फ पनि हामीले लाग्नु पऱ्यो। त्यसको लागि आज हाम्रो सचिवजीहरू सम्बन्धित मन्त्रालयको अर्को मिटिङमा हामीले अझ एउटा स्टेप वाइज कृषि कार्यालय चाहिँ अगाडि बढाउँछौँ। सचिवालय चाहिँ लगानी बोर्डकै कार्यालयमा हुन्छ, लगानी बोर्डका सिओ लगायत उद्योग विभाग अरू सम्बन्धित मन्त्रालयको साथीहरू पनि यसमा
गोडिनुहुन्छ त्यसरी हामीले यो लगानी सम्मेलनलाई एउटा सार्थक रूपमा यसलाई सफल बनाऊ त्यसैको लागि आज हाम्रो पहिलो भएको छ। यसमा यो इभेन्ट म्यानेजमेन्टका कुराहरू त्यस्तै गरेर चाहिँ यो के अरे हाम्रो विदेशी राजदूतावासहरूलाई परिचालन गर्ने कुराहरू यो विधी लगानीकर्ताहरू जुन नेपालीहरू नै छन् जुन हाम्रो छाता सङ्गठन आधिकारिक संस्थागत सङ्गठन बाहेक पनि महत्त्वपूर्ण लगानीकर्ताहरू हुनुहुन्छ। कतिपय लगानीकर्ताहरू विदेशी लगानीकर्ताहरू हाम्रो चाहिँ विधी क्षेत्रका नेपाली लगानीकर्ताहरूसँग सहयोग गर्दै जोडेर ल्याउनुपर्ने त्यसमा उहाँहरूको चाहिँ ठुलो भूमिका सरकारको भन्दा ज्यादा भूमिका त्यसले त यहाँ निजी क्षेत्रको साथीहरूको पनि देखिरहेको छ। सरकारले एउटा ग्राउन्ड तयार गर्नु पऱ्यो उहाँहरूलाई चाहिँ सँगसँगै ल्याउने ह्यान्डहोल्ड गर्ने हामी छौँ हामीलाई यहाँको नेभिगेट गर्न कसरी गर्नुपर्छ हामीलाई राख भनेर त्यो विश्वास दिलाउने चाहिँ मलाई लाग्छ अझ निजी क्षेत्रको नेतृत्वको ठुलो भूमिका हुन्छ। हामी सँगसँगै यो चाहिँ अहिले सरकारको पनि हिसाबले हामी गइरहेको छौँ एउटा साझा त्यस कारण यो कमिटीमा जसमा हाम्रो खाता सङ्गठनहरूको नेतृत्वको यहाँ प्रतिनिधित्व छ त्यसमा हामी अरू इन्डिभिजुअल महत्त्वपूर्ण लगानीकर्ता निजी क्षेत्रहरूलाई पनि यो कमिटीमा हामी चाहिँ आमन्त्रण गर्छौँ र जोड्छौँ र अरू विधिहरूलाई चाहिँ हामी जोड्छौँ र यो पछिल्लो कुरा जुन चाहिँ हाम्रो नकालजीले उठाउनु भएको छ यो प्रदेश प्रदेशमा पनि लगानी सम्मेलन सुदूरपश्चिम र पश्चिमले आगुमा गर्दैछ मध्य प्रदेशमा पनि हुँदैछ अरू प्रदेशले पनि फलोअप गर्दा त्यसले चाहिँ त्यहाँको पोटेन्सियल उहाँहरूले पनि सहजीकरण गर्ने लगानीमा सहजीकरण गर्नुको लागि त आखिर उहाँको ठुलो भूमिका हुन्छ स्थानीय तह त्यहाँको प्रदेशको भूमिका हुन्छ त्यस हुनाले त्यो पनि गर्न जरुरी छ त्यसलाई पनि हामी प्रोत्साहन दिन्छौँ त्यसमा पनि निजी क्षेत्रको प्रत्यक्ष सहभागिता सहयोग हुन्छ र त्यो सम्मेलनमा खास गरेर नदीको देशको र नेपाली लगानीकर्ताहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ। यदि भनेर सम्भावित लगानीकर्ताहरूलाई नेपालको तर्फबाट नेपाल सरकारको तर्फबाट अफर गर्ने कुराहरू के छ के इन्सेन्टिभ जसले गर्दा उनीहरू यहाँ लगानी गर्न तयार हुन्छ त्यसको तयारीको कुराहरू चाहिँ यहाँहरूले पनि राख्नु भएको छ हाम्रो दिमागमा पनि छ। कन्ट्री रेटिङका कुरा यो सोभरेन रेटिङको कुरा त्यही यहाँले हेजिङका कुराहरू यी तमाम कुराहरूको तयारीमा पनि हामी लाग्या हामी र सुधार आवश्यकता छ। यो बिचमा यो विपालाई कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर अरू कुराहरू पनि हामी अगाडि बढाउँछौँ र टुङ्गो लगाउँछौँ। त्यो सँगसँगै यो सम्मेलन हुनु अगाडि हामी के गर्छौँ भने सिरिज अफ सानो सानो मिटिङहरू ठुलो सङ्ख्याको उपस्थिति आवश्यक छ के आवश्यक छ भने कति महत्त्वपूर्ण इन्भेस्टरहरू त्यहाँ सहभागी हुन्छ त्यो आवश्यक छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले हामी तयार गर्छौँ र सिरिज अफ हामी मिटिङ गर्छौँ जसमा छिमेकी नजिकका देशहरू जसले बढी यहाँसम्म यो लगानी गर्ने सम्भावना छ उनीहरूसँग हामी सामूहिक रूपमा पनि इन्डिभिजुअल रूपमा पनि हामी एप्रोच गर्छौँ र त्यो एप्रोचको आधारमा हामी लगानी सम्मेलन चाहिँ सार्थक हुने काममा हामी लाग्छौँ। त्यो सँगसँगै यो तयारीको सिलसिलामा प्रोजेक्टका कुराहरू कुन कुन प्रोजेक्ट कुन कुन सेक्टरमा लगानीको सम्भावना छ त्यसको ठोस खाका पनि हामी तयार गर्छौँ र त्यो अनुसार सम्बन्धित मन्त्रालयहरूले निजी क्षेत्र सबै तहको सरसल्लाहमा हामी त्यसको पनि तयारी गर्छौँ। यो सबै
विभिन्न विविध दिशामा विषयमा तयारीको लागि हामी अलग अलग कमिटी जुन यसमा एउटा स्पष्ट चाहिँ आकार आइसकेका छन् यसै बिचमा त्यो हामी चाहिँ तयारी चाहिँ गर्छौँ र यसले चाहिँ हाम्रो लगानी सम्मेलनसम्म मात्रै त्यो राम्रो देखिने होइन कि सम्मेलन पछि पनि त्यो आउने सुनिश्चित गर्नुपर्छ।